आदरणीय दर्शक मिनहरू, दोस्रो संस्करणको द भोइस अफ नेपालको ताज राम लिम्बुले जितेका छन्। हिमालय टेलिभिजनको पर्दामा राति 8 बजेबाट प्रत्यक्ष प्रसारण भएको कार्यक्रम राजधानीको चाबेल स्थित चुचेपाटीको हायात ग्राउन्डमा ग्रान्ड फिनाले सम्पन्न भएको हो। ग्रान्ड फिनालेमा 4 प्रतिस्पर्धीसँगै उत्कृष्ट 12 जना प्रतिस्पर्धीहरूले पनि आफ्नो प्रस्तुति दिएका थिए। यसका साथै ग्रान्ड फिनालेमा अघिल्लो संस्करणको द भोइस अफ नेपालका विजेता सिडी विजय अधिकारीले पनि आफ्नो प्रस्तुति दिएका थिए। गत शुक्रबार सोले फाइनलिस्ट पाएको थियो। पूर्णतया भोटिङको आधारमा भएको निर्णयमा 4 जना फाइनलमा पुगेका थिए। 4 टिमबाट 4 जना फाइनलमा पुगेका छन्। फाइनलमा पुग्नेहरूमा टिम प्रमोदबाट राम लिम्बु, टिम आस्थाबाट सनी श्रेष्ठ, टिम दीपकबाट विकास लिम्बु र टिम राजुबाट आरिफ रौफ रहेका छन्। गत शुक्रबार भएको लाइभ कार्यक्रममा उनीहरूले को फाइनलमा जाने भन्ने निर्णय सुनाइएको थियो। प्रमोद खरेलको टिममा मेचु धिमाललाई पछि पार्दै राम लिम्बु ग्रान्ड फिनालेमा पुगेका हुन् भने आस्था राउतको टिमबाट याङ्की याल्मालाई पछि पार्दै आरिफ रौफ अघिल्लो राउन्डमा छानिएकी हुन्। त्यसै गरी राजु लामाको टिमबाट सनी श्रेष्ठ र दिपा शर्मा प्रतिस्पर्धामा थिए भने दीप श्रेष्ठको टिममा विकास लिम्बु र सञ्जय महत प्याकुरेलका थिए। बाट हरेक टिमको कम भोट आएको आधारमा प्रतिस्पर्धीहरू बाहिरिएका हुन्। पहिलो सिजनको द भोइस अफ नेपालको फाइनल कतारको राजधानी दोहामा गरिएको भए तापनि यो वर्ष फाइनल भने राजधानीमै भएको हो। राम लिम्बु: खासमा म फुटबलर बन्न चाहन्थेँ तर गायनतर्फ मोडिएँ। म झापाको बिर्ता मोडमा जन्मिएँ, हुर्किएँ। झापा यसै पनि समतल थलो फुटबल खेल्नका लागि अनुकूल हुने। सानैदेखि म फुटबलमा रमाउन थालेँ। विद्यालयमा होस् वा टोलमा फुटबल भनेपछि जाँगर चलिहाल्ने। फुटबल खेल्नका लागि जहाँ पनि पुग्ने। साथीभाइसँग फुटबल खेलेर रमाइलो गर्ने मात्र होइन, यसमै करियर बनाउने लक्ष्य पनि थियो। फुटबल खेल्न जाँदा होस् वा साथीभाइको जमघटमा पनि गीत गुनगुनाउँथेँ। तर जब फुटबलमा ठेस लाग्यो तब भित्रभित्रै गुम्सिएर रहेको मेरो गायकी बाहिर प्रकट भयो। मैले गायक नै बन्ने निधो गरेँ। छरी त शरीर र फुटबलमा राम्रै लगा भएकाले मलाई सानैमा काठमाडौँ पनि ल्याइयो। एन्फा एकाडेमीमा 12 वर्षभन्दा मुनिको खेलाडीको रूपमा छनौट भएर त्यहाँ 2 वर्ष बसेर फुटबलको प्रशिक्षण लिएँ। त्यस बेलासम्म मेरो एउटै ध्यान नथ्यो, फुटबलर बन्ने। तर फुटबल खेल्ने क्रममै खुट्टामा चोट लागेपछि मेरो यात्रा रोकियो। म फुटबल खेल्न नसक्ने भएँ। मेरो जीवनकै लागि यो एउटा भयानक झड्का थियो। फुटबलर बन्ने सपना देखेर दौडिरहेको मेरो लागि अगाडिको बाटो त्यति सहज थिएन। त्यसपछि मेरो यात्रा मोडियो। घर नजिकै एकजना दाई थिए, आशिष बुढाथोकी। उनी ड्रम बजाउँथे। उनकै सङ्गतले मलाई सङ्गीतमा रुचि जाग्यो। उनीहरू कहिले सङ्गीतको अभ्यास गरिरहेका हुन्थे, कहिले कन्सर्ट गर्थे। म उनीहरूलाई पछ्याउँथेँ। सङ्गीतको अभ्यास गरेको ठाउँमा गएर रुचिपूर्वक हेर्थेँ। कन्सर्टमा पनि पछि लागेर जान्थेँ। घरमा फर्केर उनीहरूले जस्तै गाउने अभ्यास गर्थे। पछि दाईहरूले थाहा पाए कि म गीत गाउँछु। उनीहरूले गर्ने कन्सर्टमा मलाई पनि मौका दिन थाले। पछि त म सानोतिनो स्टेज सोमा गाउन सक्ने भएँ। फुटबल खेल्न जाँदा होस् या साथीभाइको जमघटमा पनि गीत गुनगुनाउँथेँ। तर खुलेर गायन क्षेत्रमा लाग्ने बारेमा सोच्न सकेको थिइनँ। भित्री रहर यत्तिकै दबाएर बसेको थिएँ। तर जब फुटबलमा ठेस लाग्यो तब भित्रभित्रै गुम्सिएर रहेको मेरो गायकी बाहिर प्रकट भयो। मैले गायक बन्ने निधो गरेँ। भोइस अफ नेपालमा आउनु अघि हामी आफ्नै ठाउँमा गीत सङ्गीतमा रमाएर बसेका थियौँ। त्यहाँ हाम्रो साङ्गीतिक समूह थियो। त्यही समूहमा हामी गाउने बजाउने गर्थ्यौँ, सङ्गीतको कुरा गर्थ्यौँ, अभ्यास गर्थ्यौँ। पूर्वमा हुने साङ्गीतिक कार्यक्रमहरूमा सहभागी हुन्थ्यौँ। आफ्नो सर्कलमा साङ्गीतिक माहौल बनाएका थियौँ। गीत सङ्गीतमा रुचि भएका हामीले रहर पनि पुरा गर्न
पाउने र पकेट खर्च पनि जो गर्न सकिने उद्देश्य सहित सांगीतिक समूह बनाएका थियौँ। समूहमा धेरै जसो अग्रजहरू छन्। उनीहरूको आफ्नो होटल छ, त्यही होटलमा गाउनका लागि पनि हामीलाई अनुकूल थियो। थुप्रै छन् नेपालमा गीत सङ्गीतमा लागेकाहरू, उनीहरू आफ्नो ठाउँबाट मेहनत गरिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्, साधना गरिरहेका छन्। हामी पनि त्यसरी नै गीत सङ्गीतमा लागिरहेका थियौँ। कुनै साङ्गीतिक कार्यक्रमको मौका पर्खेर बस्थ्यौँ, होटलहरूमा गएर धाउँथ्यौँ, होटलहरूमा गएर गाउँथ्यौँ, गाएर 1-2 हजार रुपियाँ पकेट खर्च कमाइन्थ्यो। हाम्रो साङ्गीतिक समूह यथावत नै छ। पूर्वमै रहेर उनीहरू गीत सङ्गीतमा सक्रिय छन्, मलाई सपोर्ट गरिरहेका छन्। साङ्गीतिक ब्यान्ड चलाउन पनि त्यति सजिलो भने छैन, त्यसका लागि आर्थिक समस्या हुन्छ। ब्यान्डका लागि थरी थरीका वाद्ययन्त्र चाहिन्छ, वाद्ययन्त्र खरिद गर्नका लागि पनि धेरै पैसा चाहिन्छ। सबैसँग पैसा हुँदैन, पैसा आउने स्रोत हुँदैन। नेपालमा थुप्रै साङ्गीतिक ब्यान्ड छन्, कति चलेका छन् कति चलेका छैनन्। प्राय जसो ब्यान्डका सदस्य यस्तै समस्याबाट गुज्रिरहेका हुन्छन्। सबैको सङ्घर्ष एउटै हुन्छ, यदि सङ्घर्षलाई छिचोल्न सकिँदैन भने कोही पनि हुँदैन। त्यसरी हामी जस्ता सामान्य युवाहरूले सङ्घर्षको एउटा चरण पनि पार गर्नै पर्छ। मेरो भाइ लक्ष्मणले भन्यो, भोइसमा एकपटक ट्राई गर न। मलाई पनि भोइस अफ नेपालमा भिड्ने रहर जाग्यो। टोल नजिकै अर्को भाइ थियो एरिक भन्ने, उसले ढाडस दिए, ट्राई गर्नु दाइ, केही पनि हुँदैन। उनीहरूको कुराले म उचिए, एक किसिमको आत्मबल पनि मिल्यो। त्यसपछि 2 मिनटको गीत गाएर पठाइदिए डिजिटल अडिसनका लागि, तर त्यति धेरै अपेक्षा गरिएको थिएन। मैले जसरी कतिले गीत पठाएका होलान्, कतिको हेर्न भ्याउने होला, यस्तै लाग्थ्यो। छनौटमा परिन्छ वा परिँदैन ढुक्क हुने अवस्था थिएन। तर एक दिन भाइ लक्ष्मणले सुनायो, फोन आएको छ भोइस अफ नेपालबाट। सुरुमा मैले उनको कुरा पत्याइन, ठट्टा जस्तै लाग्यो, तर साँचो रहेछ। भोइस अफ नेपालबाट फोनमा भनियो, तिम्रो आवाज मिठो रहेछ, काठमाडौँ आऊ, एकपटक हामी तिमीलाई सुन्न चाहन्छौँ। ब्यान्ड अडिसन दिन त्यति सजिलो कहाँ हुँदो रहेछ र एकदमै डर लाग्ने। चारजना कोच अगाडि हुने, उनीहरूको सामुन्ने उभिएर गाउनु पक्कै पनि सहज थिएन। कोच पछाडि फर्किएका हुन्छन्, आफ्नो स्वरले उनीहरूको कुर्सी आफूतर्फ मोड्नुपर्ने हुन्छ। कोचले रुचाउँछन् वा रुचाउँदैनन् एक किसिमको भय हुन्छ। त्यसमाथि हामी जस्तै कतिजना अडिसनका पङ्क्तिमा हुन्छन्, सबैजना डराइरहेका हुन्छन्, आफू पनि उत्तिकै नर्भस भइन्छ। तर जब स्टेजमा उक्लिएर गाउनको लागि तयार भइन्छ, आफूले सक्दो राम्रो गरौँ भन्ने लाग्छ। मैले गीत गाएपछि चारजना कोचहरू फर्किनु भयो, मलाई लाग्यो मेरो स्वर पनि राम्रै रहेछ। त्यतिका दिग्गज कोचले रुचाएका छन्, मनमा नै गदगद भएँ। सुरुमा ब्लाइन्ड अडिसन दिए, सोचे जस्तै नतिजा हात लाग्यो। सबै कोचले मेरो स्वर रुचाए, तर सोचेको थिइनँ कि भोइसको मेरो यात्रा यति लामो होला। यति धेरै मलाई चिन्छ, माया गर्छ, सहयोग गर्छ भनेर यो मेरो अपेक्षा बाहिरको कुरा थियो। जीवनमा नसोचेका मोड पनि आउने रहेछन्। हामीलाई हेर्ने दर्शक धेरै राम्रा राम्रा छन्। उनीहरूकै कारण आज म यो स्थानमा आइपुगेको छु। एकदमै खुसी लाग्छ। वृत्तमोडमा मेरो सानो परिवार छ, आमा बाबा दिदी दाई सहितको। मेरो एकजना भाइ पनि छ लक्ष्मण, खासमा लक्ष्मण र म जुम्ल्या हौँ। म सामान्य परिवारमा हुर्किएँ। खाना लाउन पढ्न ठिक्क पुग्ने, हामीलाई हुर्काउन पढाउन बाबाले धेरै दुःख गर्नुभयो। उहाँको एउटा फर्निचर उद्योग थियो, त्यहीँबाट हाम्रो परिवारको गुजरा चल्थ्यो। कुनै बेला चरम दुःख पनि भोग्नु पर्यो। त्यस्तो अवस्थामा पनि आमा बुबाले हामीलाई सम्हाल्नुभयो। दुःख सुख बाल्यकाल सामान्य हिसाबले गुजारियो। बाल्यकालमा मेरो स्वभाव वा आनी बानी त्यति फरक थिएन, अरू जस्तै सामान्य थियो। साथीभाइसँग हिँड्थेँ, खेल्थेँ, चल्थेँ, गाउँथेँ। पढाइमा औसत विद्यार्थी म, न धेरै राम्रो न धेरै नराम्रो ठिक्कको। घर नजिकै एउटा बोर्डिङ स्कुल थियो, त्यहीँ पढियो। सबै दाजुभाइ दिदीबहिनी त्यहीँ पढेका हौँ। त्यहीँ विद्यालयबाट हामीले एसएलसी दियौँ। मेरो आमा बुबा र परिवारमा कोही पनि सङ्गीतमा लागेका छैनन्।
सङ्गीतमा लागेको म मात्र हो, तर मलाई घर परिवारले एकदमै सहयोग गर्यो। सङ्गीतप्रति मेरो रुचिलाई बुझेर उनीहरूले त्यही किसिमको वातावरण मिलाइदियो। आमा बाबा भन्नुहुन्छ, राम्रो काम जे पनि गरे हुन्छ, नराम्रो चाहिँ नगर्नु। यो सामग्री हामीले अनलाइन खबरबाट साभार गरिएको हो। यद्यपि राम लिम्बू दि भोइसमा रुचाइएको उत्कृष्ट प्रतिस्पर्धी पनि हुन्, अहिलेसम्मको प्रस्तुति खोट लगाउने ठाउँ देख्दैनन् उनका फ्यानहरू। जब उनी स्टेज चढ्छन्, गाउन सुरु गर्छन्, माहौल एकाएक तात्छ, आगो नै बाल्छन्। दर्शकहरू ताली र हुटिङले साथ दिँदै रमाउँछन्। गोर्खालीको छोरो हुँ म, सुन साइली लगायतका गीतले उनी झापाली मात्र होइन आम दर्शकको रोजाइमा परे। भनिन्छ जिन्दगी सङ्घर्ष हो, यो सङ्घर्षको मैदानमा आउन रामले निकै दुःख झेलेका छन्। कहिले फर्निचरमा मिस्त्री काम गरे त कहिले ठेलामा मोमो बेचे, तर छाडेनन् आफूभित्र रहेको साङ्गीतिक माया मुहालाई। बरु ठेला बेचे, घरमा गाली खाए, दाईको गायनमा भविष्य देखेर भाइ लक्ष्मणले पनि रामलाई फर्निचर काम गर्न दिएनन्। बरु म गर्छु काम त गीत गा राम भनेपछि उनमा अझै जोस बढ्यो। तर कहाँ हुँदो रहेछ र सोचे जस्तै सबै प्रतिभा भएर के गर्ने, पैसा नै चाहिँदो रहेछ। विदेशी नै सोच बनाएका राम दि भोइसमा छनौट नभएको भए आज कुनै पराया मुलुकमा काम गर्दै सायद आफूभित्र रहेको प्रतिभा मारिरहेका हुन्थे। आज राम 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 भन्न कहाँ नै पाइन्थ्यो होला। धन्यवाद दिनैपर्छ आयोजकलाई, जसले राम जस्तै मेचु धिमाल, बलबहादुर राजवंशीहरूलाई पनि यो प्लेटफर्मको रूपमा दियो, चिनायो। आयोजकले अब जजको जिम्मा जनतालाई दिएका छन्। साँच्चै राम इतिहास रच्दैछन्। रामकी आमा भन्छन्, छोरोले त आमालाई जिन्दगीकै खुसी दियो, हिजो गाली गरेको दिन सम्झिँदा रुन मन लाग्छ। छरछिमेक रामको काम देखेर खुसी छन्। आमा बुबालाई बधाईको ओहिरो छ। कोठाभित्र गाइरहने राम कसरी त्यहाँ पुगो, सबै अचम्ममा छन्। राम भन्छन्, म यहाँ पुग्नुमा मेरो भाइको हात छ, किनकि राम लक्ष्मण बिना अघि बढ्न अधुरो छ। भाइले मेरो प्रतिभा चिन्यो, आफ्नो कामको कमाई पनि सहयोग गर्यो। अब म गीत सङ्गीतमै लागेर घर परिवार पाल्छु। रामले भने, आफ्नो ठाउँको नाम राख्छु, सङ्गीत मेरो जिन्दगी हो, यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्ने सबैमा। रामले धन्यवाद दिँदै भने, प्लिज अब अन्तिमपल्ट भोट गरिदिनु होला।